ल अब यो मेरै लिमिटेसन जस्तो भयो है, यो अड टाइम भएर होला। अझै पनि 44 मात्रै छ। अब म सुरु गर्दै गर्छु। लास्ट क्लास पछि फेरि ग्याप भयो। तिमीलाई याद छ भने मैले मल्टी डिग्री अफ फ्रिडम सिस्टमको स्टार्ट गरेको थिएँ र अब मल्टी डिग्री अफ फ्रिडम सिस्टमको अहिलेसम्म कम्प्लिट गरेको पार्टमा चाहिँ जुन हामीले 2 डिग्री अफ फ्रिडम सिस्टममा युज गरेको अप्रोच छ त्यो मल्टी डिग्रीमा गऱ्यो भने भेरी टिडियस हुन्छ। सो त्यसले गर्दाखेरि मल्टी डिग्री अफ फ्रिडम सिस्टमको एनालाइसिस चाहिँ म्याट्रिक्स मेथडबाट सजिलो हुन्छ। सो त्यसको लागि अब हामीले इक्वेसन अफ मोसनलाई दुईवटा फर्ममा राख्न सक्छौँ, एउटा इन टर्म्स अफ स्टिफनेस म्याट्रिक्स र अर्को इन टर्म्स अफ फ्लेक्सिबिलिटी म्याट्रिक्स। सो लास्ट क्लासमा चाहिँ मेनली हामीले त्यो स्टिफनेस म्याट्रिक्स र फ्लेक्सिबिलिटी म्याट्रिक्स कसरी डिराइभ गर्ने, तिनीहरूको रिलेसन कस्तो हुन्छ, सो त्यो पार्टहरू डिस्कसन गरेको थियौँ। अब यो फ्लेक्सिबिलिटी म्याट्रिक्सको युज चाहिँ हामी पछि अर्को नेक्स्ट च्याप्टर छ एप्रोक्सिमेट मेथड भन्ने, त्यसमा पनि फेरि हेर्छौँ है। सो त्यो किन कसरी युज हुन्छ भन्ने कुरा स्टिल अर्को च्याप्टरमा पनि आउँछ। र अब आजको क्लासमा चाहिँ तिमीले कुनै एउटा फर्ममा इक्वेसन अफ मोसन म्याट्रिक्स फर्मको इक्वेसन मोसन आइदर इन टर्म्स अफ फ्लेक्सिबिलिटी म्याट्रिक्स अर इन टर्म्स अफ स्टिफनेस म्याट्रिक्स इक्वेसन अफ मोसन तिमीसँग छ भने अब त्यसको बेसिसमा हामीले सिस्टमको इक्वेसन अफ मोसन कसरी डिराइभ गर्ने, सरी इक्वेसन अफ मोसन म्याट्रिक्स फर्ममा छ भने अब त्यहाँबाट सिस्टमको नेचुरल फ्रिक्वेन्सी मोड सेप कसरी निकाल्ने त्यो पार्ट आज हेर्छौँ है। यो भिजिबल छ है सबैलाई? हजुर सर। ओके ल अब आज चाहिँ नेचुरल फ्रिक्वेन्सीज एन्ड मोड सेप अफ ए मल्टी डिग्री अफ फ्रिडम सिस्टम हेर्छौँ। र यसको मेन यो पार्ट भइसक्यो, यहाँबाट हेरौँ है। सो अब यो नेचुरल फ्रिक्वेन्सी र मोड सेप क्यालकुलेट गर्नको लागि तिमीलाई बिगिनिङ भनेकै फर्स्टमा यु निड इक्वेसन अफ मोसन। अब लास्ट क्लासको तिमीलाई याद छ भने मैले त्यो डेरिभेसन कसरी गर्ने देखाइसकेको छु। सो मल्टी डिग्री फ्रिडम सिस्टमको इक्वेसन अफ मोसन चाहिँ हामीले म्याट्रिक्स फर्ममा राख्छौँ। सो तिमीलाई अस्ति यो एम म्याट्रिक्स कसरी फर्म हुन्छ, के म्याट्रिक्स कसरी फर्म हुन्छ, त्यो कुराहरू अस्तिको क्लासमा मैले कभर गरिसकेको छु है। सो अब यहाँ चाहिँ डाइरेक्टली तिमीलाई अब यो इक्वेसन अफ मोसन डिराइभ गर्न तिमीले सक्छौ भन्ने सेन्समा यहाँबाट स्टार्ट गरेको। सो अब तिमीहरू कसैको क्लास अस्ति छुटेको छ भने चाहिँ यो इक्वेसन अफ मोसन कसरी आउँछ चाहिँ योभन्दा लास्ट क्लासको मेटेरियलहरू तिमीहरूले हेर। सो अब यहाँबाट नेचुरल फ्रिक्वेन्सी र मोड सेपसम्म पुग्नको लागि चाहिँ हामीले यो इक्वेसन अफ मोसनलाई इन्भर्स अफ मास म्याट्रिक्सले प्री मल्टिप्लाई गर्ने। प्री भनेको म्याट्रिक्सको प्री र पोस्ट दुवै हुन्छ हैन। सो तिमीले अब यो बुझिहाल्छौ, एम इन्भर्स इन्टु एम गर्यो भने द्याट विल बी अ बिएन आइडेन्टिटी म्याट्रिक्स। त्यसपछि एम इन्भर्स केलाई चाहिँ एज इट इज राख्ने, बुझ्यो है। एम इन्भर्स एम भन्यो भने अब आइडेन्टिटी इन्टु अब भेक्टर मल्टिप्लाई गर्दा यो भेक्टर नै आउँछ, त्यो भएर डाइरेक्ट एक्स डबल डट मात्रै भयो। प्लस अब यसमा चाहिँ एम इन्भर्स के को प्रोडक्ट नै एज इट इज राखिदिने। अब जिरो भेक्टरलाई तिमीले एम इन्भर्सले मल्टिप्लाई गर्यो भने अगेन प्रोडक्ट विल बी जिरो भेक्टर। सो अब यो एम इन्भर्स केलाई एउटा अर्को म्याट्रिक्सको नाम दिने विच इज डी म्याट्रिक्स एन्ड इट इज कल्ड डाइनामिक म्याट्रिक्स, वेयर डी इज इक्वल टु एम इन्भर्स के इज कल्ड अ डाइनामिक म्याट्रिक्स। ल अब तिमीहरूले एभ्री टाइम यो फ्री रेस्पोन्समा तिमीहरूले एज्युम गरेको थाहा छ एक्स इज इक्वल टु यो तिमीले यही माथिकै इक्वेसनमा अस्ति पनि तिमीलाई मैले भनेको थिएँ, यो सिंगल डिग्री अफ फ्रिडम भएको चाहिँ तिमीले एमएक्स डबल डट प्लस केएक्स इज इक्वल टु 0 राख्थ्यौ। अनि यो इक्वेसनको सोलुसन तिमीले के एज्युम गर्थ्यौ भने एक्स इज इक्वल टु, अब हामीले पहिले चाहिँ ए राखेको थियौँ, अहिले मैले चाहिँ यहाँ अब एम्प्लिट्युड क्यापिटल एक्स लेख्थेँ है, यो जे भेरिएबल लेखे पनि भइहाल्यो। सो एक्स इज इक्वल टु एक्स साइन ओमेगा टी भनेर तिमीले एज्युम गर्थ्यौ, अनि त्यो सब्स्टिट्युट गर्दाखेरि तिमीले नेचुरल फ्रिक्वेन्सी ओमेगा एनको भ्यालु निकाल्थ्यौ। अब अहिले सिमिलर अब चाहिँ तिम्रो इक्वेसन अफ मोसन के छ भने यहाँ चाहिँ मास म्याट्रिक्स छ, त्यसपछि एक्सेलरेसन भेक्टर छ। मैले यो 6.16 भन्ने इक्वेसनलाई फेरि यहाँ रिपिट गरेँ, के
into x is equal to 0. अब यसमा पनि तिमीले सेम हेर है, यो सेकेन्ड स्टेपमा जे एज्युम्सन लिएको थियौ त्यही एज्युम्सन लिने, तर अब यहाँ के गर्नु पर्यो भने तिम्रो सोलुसन सुड बी अ डिस्प्लेसमेन्ट भेक्टर। अघि चाहिँ तिमीले एक्स को लागि सोल्भ गर्न खोजिरहेको थियौ, एउटा मात्रै एक्स प्यारामिटर थियो भने अब चाहिँ त्यस्तो एक्स भेक्टरमा आउँछ। तिम्रो डिग्री अफ फ्रिडम जति छ m1 को डिस्प्लेसमेन्ट x1, m2 को डिस्प्लेसमेन्ट x2 भनेपछि तिमीले अब चाहिँ सोलुसन पाउने भनेको डिस्प्लेसमेन्ट भेक्टरको लागि। त्यही भएर x को भेक्टर x इज इक्वल टु अब इच मासको m1 को भाइब्रेसन एम्प्लिट्युड x1 हुन सक्छ क्यापिटल x1, m2 को क्यापिटल x2, m3 को क्यापिटल x3। सो त्यो भएको भएर यहाँ एम्प्लिट्युडमा पनि भेक्टर राख्ने। यहाँ चाहिँ जुन अघि सिंगल एम्प्लिट्युड क्यापिटल x थियो सिंगल डिग्रीमा भने मल्टी डिग्रीमा क्यापिटल x राख्ने। अब त्यसपछि अनड्याम्प सिस्टममा साइनुसोइडल हुन्छ, सो साइन ओमेगा एनटी। सो त्यो भएको भएर यहाँ सिंगल डिग्रीमा जे एज्युम्सन गरेको छौ सिमिलर एज्युम्सन यहाँ गर्ने भनेर तिमीहरूलाई यति एक्सप्लेन गरेँ। अब बाँकी यो यसबाटै हेर। सो तिमीहरूलाई यो मैले एक्सप्लेन गरिहालेँ हेर है, यो 6.18 किन एज्युम गरेको। सो सिंगल डिग्री जस्तै अब चाहिँ यहाँ तिमीले भेक्टर राख्नु पर्यो। अब तिमीले 6.18 लाई 6.17 मा सब्स्टिट्युट गर। तिमीले नि गरेर हेर। 6.18 लाई 6.17 मा सब्स्टिट्युट गर। अब सब्स्टिट्युट गर्नको लागि तिमीले 6.18 लाई डिफरेन्शिएट गर्नु पर्यो 2 टाइम। सो तिमीले 6.18 लाई 2 टाइम डिफरेन्शिएट गर्यो भने x डबल डट should be equal to minus omega square capital X sin omega t। ल अब यो x डबल डट को भ्यालुलाई तिमीले इक्वेसन 6.17 मा सब्स्टिट्युट गर्यो भने म यहाँ एकचोटि रफली चाहिँ गरिदिन्छु तिमीलाई, अनि प्रपर अर्को पेजमा छ है त। माइनस ओमेगा स्क्वायर क्यापिटल X sin ओमेगा टी प्लस डी। अब यो x को भ्यालु चाहिँ क्यापिटल X sin ओमेगा टी इज इक्वल टु 0 गरिदिने। अब यहाँबाट साइन ओमेगा टी कमन आउने भएपछि यो साइन ओमेगा टी क्यान नट बी 0, यो 0 भयो भने तिम्रो सोलुसन केही नि बाँकी रहँदैन भनेपछि बाँकी रहेको पार्ट अब तिमीलाई अर्को पेजमा देखाउँछु। हेर है, यो x डबल डट माइनस ओमेगा स्क्वायर। अब लास्ट क्लासमा लास्ट च्याप्टरमा जस्तै 2 डिग्रीमा जस्तै यो ओमेगा स्क्वायर चाहिँ ल्याम्डाले रिप्रेजेन्ट गर्ने। ल यहाँ अझै मैले भन्दा फरक यो अब यस्तो गर्यो हेर है, माइनस ओमेगा स्क्वायरलाई ल्याम्डा राख्ने, अनि यो x साइन ओमेगा टी भनेको अगेन स्मल x भयो तिमीले अघि एज्युम गरेको भनेपछि डाइरेक्ट यो स्मल x कै टर्मको तिमीले यहाँ राखे पनि आउने इक्वेसन यो भयो। सो अब तिमीले अब यो याद गर्यो भने यो तिमीले म्याथमेटिक्समा पर्ने यसलाई। अब तिमीले यो दुईटालाई जोड्यो भने यो ल्याम्डा भनेको स्केलर क्वान्टिटी हो। अब तिमीले यो म्याट्रिक्स र यो स्केलर क्वान्टिटीको जुन लिन्छौ सम लिनको लागि तिमीले आइडेन्टिटी म्याट्रिक्सले मल्टिप्लाई गर्ने, तिमीलाई यो थाहा छँदैछ होला हैन। सो यसलाई कोएफिसिएन्ट म्याट्रिक्स भन्ने र क्यापिटल X इज इक्वल टु 0 आउने भयो। यो साइन ओमेगा टी जुन अघि मैले भने त्यो क्यान्सल गरिदियो भने बाँकी आउने चाहिँ यो भयो। सो अब तिमीले यो लिनियर अल्जेब्रामा म्याथमेटिक्समा पनि पढेको छ होला। सो इट इज स्ट्यान्डर्ड फर्म अफ आइजेन भ्यालु प्रब्लम। अनि अब यो नन ट्रिभियल भनेको बुझ्छौ है, यो राइट साइडमा 0 भएपछि यो x को भ्यालु इच को जुन क्यापिटल X छ क्यापिटल X को भ्यालु 0 भेक्टर भयो भने ओभियसली यो 6.20 सेटिस्फाई भइहाल्छ। सो त्यसलाई चाहिँ ट्रिभियल सोलुसन भन्छ, त्यो अटोमेटिक त्यतिकै आउने अभियस सोलुसन भयो। सब यसको अर्को नन ट्रिभियल सोलुसनमा चाहिँ हाम्रो इन्ट्रेस्ट भयो। सो यो x को भ्यालु नन 0 बाहेक अरू कुन कन्डिसनमा यो 6.20 सेटिस्फाई हुन्छ त भन्दाखेरि जुन बेलामा यो म्याट्रिक्स कोएफिसिएन्ट म्याट्रिक्सको डिटर्मिनेन्ट 0 हुन्छ। सो तिमीले म्याथमेटिक्समा पनि पढेको याद छँदैछ होला। सो 6.20 को यसलाई आइजेन भ्यालु प्रब्लम हुन्छ म्याथमेटिक्सको ल्याङ्ग्वेजमा। सो अब यसको नन ट्रिभियल सोलुसन भनेको व्हेन डिटर्मिनेन्ट अफ द कोएफिसिएन्ट म्याट्रिक्स d माइनस ल्याम्डा i इज इक्वल टु 0। ल अब तिमीहरूलाई
म्याथमेटिक्समा पढेको कतिको याद छ? अब यो डी को अर्डर अनुसार यो 2/2 को म्याट्रिक्स डी हो भने ल्याम्डाको 2वटा भ्यालु आउँछ। त्यसै गरी 3/3 को म्याट्रिक्स छ भने ल्याम्डाको 3वटा भ्यालु आउँछ। सो यो ल्याम्डाको यो इक्वेसनलाई तिमीले एक्सपान्ड, अहिले हामी न्युमेरिकलमा पनि हेर्नु होला हैन। सो यसलाई एक्सपान्ड गर्दाखेरि तिमीले अर्डर अनुसार 2 डिग्री अफ फ्रिडम सिस्टम छ भने ल्याम्डाको 2वटा भ्यालु आउँछ। 3 डिग्री अफ फ्रिडम सिस्टम छ भने ल्याम्डाको 3वटा भ्यालु अकर्डिङली डिग्री अफ फ्रिडम अनुसार अथवा डी को साइज अनुसार तिमीले जे भने पनि भयो। सो ल्याम्डाको भ्यालुहरु आउँछ। सो यो ल्याम्डाको भ्यालुलाई चाहिँ आइजन भ्यालु भन्ने र अब यो ल्याम्डा 1 ल्याम्डा 2 ल्याम्डा 3 तिमीसँग आइसकेपछि तिमीले सिम्पली अस्ति गरेको जस्तै यहाँ अघि सुरुमा हामीले एज्युम गरेको छौं नि ओमेगा स्क्वायरलाई ल्याम्डा राखेको हो। सो त्यसको मिनिङ अब तिमीलाई ल्याम्डाको भ्यालु थाहा भयो भने ओमेगा भनेको चाहिँ रुट अन्डर फर्स्ट नेचुरल फ्रिक्वेन्सी रुट अन्डर ल्याम्डा 1। त्यस्तै सेकेन्ड नेचुरल फ्रिक्वेन्सी तिमीलाई चाहियो भने रुट अन्डर ल्याम्डा 2 गर्नु पर्यो तिमीले। सिमिलरली रुट अन्डर ल्याम्डा 3 गरेर तिमीले 3वटा नेचुरल फ्रिक्वेन्सी पाउन सक्छौ। अब त्यसपछि यसको मोड सेप के हो त भन्दाखेरि अब तिमीले यो फेरि 6.20 मा गएर तिमीलाई याद छ नि आइजन भेक्टर क्याल्कुलेट गरेको। अब तिमीले 6.20 लाई यो वेमा राख्दिने d माइनस ल्याम्डा 1 इन्टु i। अनि त्यो केसमा आउने यो x को भ्यालुलाई चाहिँ आइजन भेक्टर करेस्पोन्डिङ टु आइजन भ्यालु ल्याम्डा 1 भन्ने इज इक्वल टु 0। सो अब यसमा चाहिँ तिमीले अहिलेको केसमा चाहिँ तिमीले यो 6.20 और 6.21 लाई सब्स्टिट्युट सोल्भ गर्दा चाहिँ ल्याम्डा निकाल्यो भने अब चाहिँ तिमीलाई ल्याम्डा थाहा छ। त्यो भएपछि अब यो चाहिँ नोन क्वान्टिटी जस्तो भयो। अब तिमीले यो सेटिस्फाई हुने x1 निकाल्छौ। सो त्यसले चाहिँ यो फर्स्ट नेचुरल फ्रिक्वेन्सीको करेस्पोन्डिङ मोड सेप दिन्छ। सो म्याथमेटिक्सको ल्याङ्ग्वेजमा चाहिँ त्यसलाई आइजन भेक्टर भन्ने। त्यसैले अहिले अब यो भाइब्रेसनको केसमा चाहिँ इट गिभ्स यु मोड सेप। अब त्यस्तै गरी तिमीले यहाँ ल्याम्डा 2 राख्यो भने त्यसको करेस्पोन्डिङ भेक्टर x2 आउँछ, त्यो चाहिँ सेकेन्ड मोड सेप। सिमिलरली ल्याम्डा 3 राख्यो भने थर्ड आइजन भेक्टर आउँछ, द्याट इज थर्ड नेचुरल फ्रिक्वेन्सीको करेस्पोन्डिङ मोड सेप। ल अब यही कुरा यहाँ स्लाइडमा पनि लेखेको छ, हेर कतिको बुझ्छौ। अदर अनि यसको म तिमीहरूलाई न्युमेरिकल गरेर देखाइदिइहाल्छु। सो त्यो भएपछि मोर क्लियर भइहाल्छ है। सो अब यो बुझिहाल्छौ। 6.21 लाई तिमीले एक्सपान्सन गर्यो भने यु विल गेट अ पोलिनोमियल इक्वेसन अन ल्याम्डा एन्ड द एक्सपान्डेड इक्वेसन इज कल्ड क्यारेक्टरिस्टिक इक्वेसन अफ द सिस्टम। तिमीले अल्जेब्रिक इक्वेसन पाउँछौ ल्याम्डाको। अब त्यसपछि इफ सिस्टम has n degree of freedom, the characteristic equation will give you n roots of lambda. So degree of freedom जति छ तिमीले त्यति नै ल्याम्डाको भ्यालु पाउँछौ। So each value of lambda give natural frequencies of the system as omega I is equal to root under lambda I. So त्यो अघि भनेको ओमेगा 1 चाहियो भने रुट अन्डर ल्याम्डा 1, ओमेगा 2 चाहियो भने रुट अन्डर ल्याम्डा 2 त्यो गर्ने। अब त्यसपछि फर्दर तिमीले अब म्याथमेटिक्सको सब्जेक्ट छौ भने यहाँ चाहिँ सजिलो सेम प्रोसेस छ। अब तिमी त्यो ल्याम्डा 1 लाई सिस्टमको इक्वेसनमा राख्यौ भने तिमीले x1 पाउँछौ। सो अब यो तिमीले कुनै एउटा पर्टिकुलर मोडको आइजन भ्यालुको भ्यालु यहाँ राख्यो भने त्यसको करेस्पोन्डिङ भेक्टर यहाँ आउँछ, क्यापिटल XI लेखेको। सो XI आर कल्ड आइजन भेक्टर म्याथमेटिक्समा। अब भाइब्रेसनको प्रब्लममा चाहिँ यसले नै तिमीलाई करेस्पोन्डिङ मोड सेप दिन्छ। ल यो थ्योरी चाहिँ खासै त्यति धेरै छैन यसमा है। यो मैले यसमा अलिकति मिस्टेक पनि भएको छ मेरो पनि। यो पुरानै स्लाइडको छ यो रिभ्यू क्वेसन पनि। सो यो अहिले हेर्नुपर्ने रेलिभेन्सी केही छैन यसको। सो तिमीहरूले म एकचोटि फेरि जस्ट रिकल गरिदिन्छु। अब नेक्स्ट काम नै हाम्रो न्युमेरिकल गर्ने भएको भएर तिमीले के गर्नुपर्ने रहेछ त भन्दा अब फर्स्टमा गिभन सिस्टमको इक्वेसन अफ मोसन लेखे पनि हुन्छ, अर इन्डिपेन्डेन्टली तिमीले त्यसको मास म्याट्रिक्स र स्टिफनेस म्याट्रिक्स लेख्ने। तिमीलाई अब सिस्टमको मास म्याट्रिक्स र स्टिफनेस म्याट्रिक्स थाहा भएपछि त्यसको डाइनामिक म्याट्रिक्स क्याल्कुलेट गर्ने, डी इज इक्वल टु एम इन्भर्स के। अब यो डी भन्ने म्याट्रिक्स तिमीसँग आइसकेपछि अब यो थ्योरी त्यति सम्झिरहनु परेन। अब तिमीले म्याथमेटिकल प्रब्लम त्यो डी म्याट्रिक्स तिमीलाई दिएको छ भने त्यसको आइजन भ्यालु तिमीले कसरी निकाल्छौ, त्यसको आइजन भेक्टर कसरी निकाल्छौ, त्यो प्रोसेस तिमीले गर्ने हो। सो यसमा केही छ तिमीहरूलाई सोध्नु भए मलाई सोध, नभए म तिमीहरूलाई यसको एक्जाम्पल देखाउँछु। छ केही यो अहिलेसम्मकोमा सोध्नुपर्ने? नो सर।
ल मैले त्यसै यसको यो फाइल क्लोज गर्थे। अब तिमीहरूलाई अर्को न्युमेरिकलको डिस्प्ले गर्छु। ल determine the natural frequencies and mode shape of the system shown in figure by using matrix method. ल अब बिचको क्याल्कुलेसन चाहिँ म तिमीहरूलाई नै गर्न लगाउँछु। सुरुको स्टेप चाहिँ म तिमीहरूलाई भनिदिन्छु। सो फर्स्टमा राइट डाउन मास म्याट्रिक्स। सो मास म्याट्रिक्स फर दिस सिस्टम इज हेर है, यहाँ 2m मास भएकोलाई चाहिँ डिस्प्लेसमेन्ट भेरिएबल x1 अनि बाँकीलाई x2 x3 लेखेको छ। सो मास म्याट्रिक्स 2m 0 0, सेकेन्ड मास चाहिँ m भयो। सो m 0 तिमीलाई याद छ है। अब अस्तिको कतिको याद भयो तिमीलाई? मास म्याट्रिक्स इज अलवेज डायगोनल म्याट्रिक्स इन स्ट्याटिकली कपल्ड सिस्टम। सो यो केसमा मास म्याट्रिक्स डायगोनल म्याट्रिक्स हो। यो फर्स्ट चाहिँ फर्स्ट मासको भ्यालु m1 m2 m3 हो। सो यो केसमा m1 2m छ, अरु m भयो। अब सिमिलरली राइट डाउन स्टिफनेस म्याट्रिक्स। अब तिमीले त्यो फ्री बडी डायग्राम बनाएर इक्वेसन अफ मोसन लेख्ने प्रोसेस, अथवा तिमीलाई अस्ति मैले त्यो डिफिनेसन युज गर्ने पनि भनिदिएको थिएँ। तर अब सधैँ त्यो गरिरहनु पर्दैन। तिमीलाई मैले भनेको अर्को तरिका तिमीलाई याद छ भने फर्स्ट इलिमेन्टमा चाहिँ यो यहाँ तिमीहरूलाई यो सजिलोको लागि यो पनि लेख्दै हेर है। यो फर्स्ट कोलम, सेकेन्ड कोलम, थर्ड कोलम, फर्स्ट रो, सेकेन्ड रो, थर्ड रो। अब तिमीले यो फर्स्टमा राख्ने हेर है। यहाँ मैले डट गरेको लोकेसन देख्छौ भने यो लोकेसनमा तिमीले फर्स्ट रो फर्स्ट कोलमको राख्ने भएपछि यसमा चाहिँ 1 लाई टच गर्ने। अब यो केसमा फर्स्ट मास यो 1, सेकेन्ड मास यो 2, यो 3 एज्युम गरेको। यो फर्स्ट मासलाई टच गर्ने सबै स्प्रिङहरूको सम चाहिँ यहाँ राख्ने, यो फर्स्ट यहाँ मैले हाइलाइट गरेकोमा है। सो अब K11 मा चाहिँ सबै M1 लाई टच गर्ने सबै स्प्रिङको सम भनेपछि यो फर्स्ट मासलाई टच गर्ने स्प्रिङ एउटा 2K, अर्को K, अर्को K, यो सबैको सम तिमीले लियो भने 4K भयो। त्यसपछि यहाँ राख्ने चाहिँ तिमीले 1 र 2 को बिचमा केही छ कि छैन हेर्ने। 1 र 2 को बिचमा जति छ त्यो राख्ने। तर एउटा के सम्झिनु पर्यो भने नन डायगोनल एलिमेन्टहरु चाहिँ नेगेटिभ हुन्छ। जब 1 र 2 को बिचमा हेर, 1 र 2 को बिचमा भनेको यो स्प्रिङ हो। सो यसको भ्यालु -k। त्यस्तै गरी यहाँ राख्ने भनेको 1 र 3 को बिचमा, यो केसमा चाहिँ 1 र 3 को बिचमा पनि छ हेर, -k। अब सिमेट्रिकल म्याट्रिक्स हुने भएपछि हेर है, तिमीले एउटा रो कम्प्लिट गरेपछि यहाँ पनि सेम भ्यालु राख्देको। अब यहाँ मैले अर्को हेरेँ है, रो 2 कोलम 2 हेर यहाँ मैले यहाँ पोइन्ट जस्तो मार्क गरेको एरियामा यहाँ चाहिँ यो रो 2 कोलम 2 भनेपछि यसमा चाहिँ सेकेन्ड मासलाई टच गर्ने सबै स्प्रिङहरु। अब तिमीले यहाँ अघि यसलाई सेकेन्ड मास भनिरहेछौ भने यसलाई दुईटा स्प्रिङले टच गरेको छ, माथिपट्टि के छ, तलपट्टि अर्को के छ भनेपछि यहाँ चाहिँ k प्लस k को समेसन 2k राख्नु पर्यो। अब यहाँ तिमीले लोकेसन अनुसार के बुझ्नु पर्यो भने यसको रो चाहिँ 2 कोलम 3 भनेपछि यहाँ चाहिँ 2 र 3 को बिचको राख्दिने हो। सो 2 र 3 को बिचमा के छ तिमीले चेक गर्यो भने देयर इज नो कनेक्सन। मास 2 र मास 3 को त केही कनेक्सन छैन यहाँ। सो त्यसले गर्दाखेरि यो चाहिँ 0 भयो। बुझ्यो है, देयर इज नो कनेक्सन बिट्विन मास 2 एन्ड मास 3। अब फाइनली यो एउटा बाँकी रह्यो। अनि यो मैले सिमेट्रिकल भएको भएर यहाँ पनि 0 गर्दै K23 0 भयो भने K32 पनि 0 हुन्छ। 3 र 2 को बिचमा भन्नु र 2 र 3 को बिचमा भन्नु एउटै हो। अब K33 भनेको चाहिँ 3 लाई टच गर्ने सबै स्प्रिङ खोज। सो अगेन 3 लाई टच गर्ने माथिपट्टि के, तलपट्टि के भएपछि अगेन दुईटा k प्लस k 2k। ल यहाँसम्म केही छ सोध्नु पर्ने भए सोध, नभए अगाडि बढ्छु। ठीक छ यहाँसम्म? यस सर। ल अब तिमीहरूलाई त्यो फ्री बडी डायग्रामहरुसँग क्लियर छैन भने चाहिँ एकचोटी तिमीले फ्री बडी डायग्राम बनाएर इक्वेसन अफ मोसन लेखेर यो भेरिफाई गरे पनि हुन्छ हैन। अब तिमीले फास्ट यसरी न्युमेरिकल मात्रै गर्नु पर्यो भने चाहिँ यो वेमा पनि लेख्न सक्छौ भनेर तिमीलाई मैले यो एक्सप्लेन गर्दै है।
र अब यो स्टिफनेस म्याट्रिक्स लेख्ने प्रोसेस चाहिँ तिमीले यो राम्ररी क्लियर तिमीलाई भयो भने यो पछि तिमीले अर्को सेमेस्टरमा अब फाइनाइट एलिमेन्ट मेथड भन्ने अर्को कोर्स सब्जेक्ट पढ्नुपर्छ। सो त्यसमा पनि यो काम लाग्छ, यो स्टिफनेस म्याट्रिक्स लेख्ने यो तरिका है। ल अब तिमीले नोट गरिहाल्यो होला, अब बाँकी म अर्को पेजमा गर्छु। ल हेर है, अब तिमीलाई अघि भनेको स्टेप कतिको याद छ? फर्स्ट स्टेप चाहिँ मास म्याट्रिक्स र स्टिफनेस म्याट्रिक्स लेख्ने, त्यसपछि चाहिँ डाइनामिक म्याट्रिक्स डिटरमाइन गर्ने। अनि यो डाइनामिक म्याट्रिक्सको आइजन भ्यालु र आइजन भेक्टर भनेकै तिमीलाई चाहिएको नेचुरल फ्रिक्वेन्सी र मोड सेप हुन्छ। सो अब आज पढेकै त्यो तिमीले कतिको सम्झेछौ? डाइनामिक म्याट्रिक्स इज गिभन बाई फ्लेक्सिबिलिटी म्याट्रिक्सहरु चाहिँ सर कतिखेर चाहिने हो? होइन, यो फ्लेक्सिबिलिटी म्याट्रिक्सको फर्ममा पनि इक्वेसन अफ मोसन लेख्न मिल्छ होइन। मैले तिमीलाई त्यसको युज चाहिँ अर्को एप्रोक्सिमेट मेथड छ अर्को च्याप्टरमा, त्यसमा युज हुन्छ त्यो। यस सर। तिमीले पहिला म्याथमा पनि पढेको होला नि, एउटा म्याट्रिक्सको इटरेसनबाट पनि आइजन भ्यालुहरू निकाल्ने याद छ? तिमीलाई थाहा छ? न्युमेरिकल मेथडमा पढेको हुनुपर्छ। हजुर सर। हो, त्यसमा पनि पावर मेथड भन्नुभएको सर। तिमीले खोइ के भन्छौ त्यसलाई? जस म्याट्रिक्सलाई एज्युम गरेको एउटा आइजन भेक्टरले मल्टिप्लाई गर्ने अनि त्यो नआएसम्म इटरेसन गर्दै जाने, याद छ? याद छ, तर सर त्यसो त एउटा हाइएस्ट भ्यालु मात्रै निकाल्छ नि सर। हो, त्यो होइन, एज्युम म्याट्रिक्सले पनि हाइएस्ट, अर्को वेबाट अब हामी यो फ्लेक्सिबिलिटी युज गर्छौँ, त्यो भयो भने लोएस्ट आउँछ। खालि तिमीलाई फ्लेक्सिबिलिटी युज हुन्छ भनेर एउटा एक्जाम्पल मात्रै दिएको, त्यो अर्को क्लासमा आउँछ है त। हस् सर। ल अब अहिले चाहिँ यो मेथड गर्ने। सो डाइनामिक म्याट्रिक्स इज गिभन बाई इन्भर्स अफ मास म्याट्रिक्स डिभाइडेड बाई मल्टिप्लाइड बाई स्टिफनेस म्याट्रिक्स। अब तिमीलाई म्याथमेटिक्समा पढेको छ कि छैन? यो डायगनल म्याट्रिक्सको इन्भर्स चाहिँ तिमीले त्यो म्याथमेटिक्सको कम्प्लिट प्रोसेस गरिरहनु पर्दैन। डायगनल म्याट्रिक्सको इन्भर्स भनेको रेसिप्रोकल अफ डायगनल इलिमेन्ट लियो भने आउँछ। यो डायगनल म्याट्रिक्समा मात्रै है, सबैमा चाहिँ हुँदैन। यो इन्भर्स अफ द डायगनल म्याट्रिक्स तिमीलाई चाहियो भने तिमीले त्यो डायगनल इलिमेन्टहरूको रेसिप्रोकल लिन सक्छौ। तिमीले त्यो जुन इन्भर्स निकाल्ने प्रोसेस छ नि म्याट्रिक्सको, त्यो कम्प्लिट गरेर हेरिरहनु पर्दैन, गर्यो भने पनि आउने यही हो। यो चाहिँ तर सम्झिनु पर्यो, यो डायगनल म्याट्रिक्सको लागि मात्रै। अब के को चाहिँ मलाई याद भएसम्म म यहाँ लेख्छु, एकचोटि तिमीले अघिको हेरेर केही बिचमा चेन्ज छ भने चाहिँ भन है। मैले चुकेँ भने चाहिँ माइनस के यहाँ 2k थियो है, यहाँ 0 थियो, यहाँ 0, यहाँ 2k। ठिक छ यो? हजुर सर। ल अब मल्टिप्लाई गर यो दुईटाको प्रोडक्ट। सर के र एम बाहिर कन्स्ट्यान्ट निकाल्दा मल्टिप्लाई गर्न पाइन्छ? पाउँछ। तर यस्तो नगर, सरी त्यो नगर तिमीलाई, किनभने पछि आइजन भ्यालु निकाल्दाखेरि तिमीले डायगनल इलिमेन्टमा त ल्याम्डा राख्छौ नि, थाहा छ होइन? नगर अहिले नगर, किन भनेको अर्को स्टेपमा तिमीले नै बुझ्छौ है। ल अब तिमीलाई थाहा छ है, यो फर्स्ट रोले फर्स्ट कोलमलाई मल्टिप्लाई गर्दाखेरि यो रोले यो कोलमलाई मल्टिप्लाई गर्दाखेरि बाँकी दुईटा त 0 भइहाल्यो, भनेपछि फर्स्टको मात्रै इफेक्ट हुने हो। सो द्याट विल बी 2k/m भयो। त्यस्तै गरी यो फर्स्ट रोले सेकेन्ड कोलमलाई मल्टिप्लाई गर्दाखेरि सेकेन्ड र थर्डमा केही इफेक्ट भएन, फर्स्टमा यहाँ माइनस के छ भनेपछि नेक्स्ट भ्यालु चाहिँ -k/2m। सिमिलरली थर्डमा पनि -k/2m। अब सेकेन्ड रोले फर्स्ट कोलमलाई मल्टिप्लाई गर्दा -k/m, सेकेन्ड रोले सेकेन्डलाई मल्टिप्लाई गर्दाखेरि 2k/m। त्यसपछि यसमा चाहिँ 0 नै आयो, यसमा नन जिरो सेकेन्ड, यसमा चाहिँ 0 इलिमेन्ट सेकेन्ड भएपछि सिद्धो थियो। त्यस्तै गरी अब थर्ड रोले फर्स्ट कोलमलाई गर्दा -k/m, त्यस्तै गरी थर्ड रोले सेकेन्ड कोलमलाई गर्दा 0 नै आयो, यो चाहिँ 2k/m। अब यो कहिलेकाहीँ स्टुडेन्टहरू झुकेर हुन्छ, यो डाइनामिक म्याट्रिक्स चाहिँ अब सिमेट्रिक हुनुपर्ने जरुरी छैन है। ठिक छ यहाँसम्म?
ठिक छ सर। ल अब तिमीलाई अघि भनिहालेँ, तिमीहरूले अब म्याथमेटिक्सको सम्झेर तिमीलाई यो डी म्याट्रिक्स गिभन थियो, अहिले जुन हामीले लास्ट लाइनमा लेखेको यो म्याट्रिक्स, तिमीलाई यो म्याट्रिक्स गिभन थियो भने यसको आइजन भ्यालु आइजन भेक्टर तिमीले कसरी निकाल्छौ? तिमीहरूलाई म्याथको अब याद छ भने अब म्याथमेटिकल प्रोसेस हो कम्प्लिट। ल म एक दुई स्टेप चाहिँ तिमीलाई देखाइदिन्छु, तर तिमीहरू अहिले नै आफै कम्प्लिट गरेर चाहिँ हेर। यो तिमीले यो नोट गरेको छौ भने म यो हटाइदिउँ, म यही पेजमा लेख्छु बाँकी अर्को। हुन्छ सर। ल यो मलाई तिमीहरू कसैलाई सार्नु पर्ने भने सारिहाल, अनि मलाई भन पनि तिमीहरूले है। यो डायगनल त सम्झिन सजिलो भयो, 2k/m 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 छ होइन। अब नन डायगनल चाहिँ यो फर्स्ट रोमा चाहिँ -k/2m, फर्स्ट कोलममा -k/m छ। समाउ त्यति सम्झेर म ट्राई गर्छु, म चुकेँ भने भन है त। यो हटाइदिएँ है मैले। ल अब त्यसपछि तिमीले के गर्ने भन्दाखेरि, सो क्यारेक्टरिस्टिक इक्वेसन अफ द सिस्टम इज गिभन बाई भनेर यो लेख्ने, t माइनस lambda I डिटर्मिनेन्ट इज इक्वल टु 0। ल हेर है, अब 2k/m माइनस lambda माइनस k/2m है। यता चाहिँ त्यस्तै -k/2m, यहाँ चाहिँ -k/m, यहाँ फेरि 2k/m माइनस lambda, यहाँ 0 थियो, यहाँ फेरि -k/m, यहाँ 0 थियो, यहाँ 2k/m माइनस lambda है। आइजन भ्यालु प्रब्लम म्याथमेटिक्सको सम्झाउ भने अघि त्यो गर्ने। ल इज इक्वल टु 0। ल अब बाँकी तिमीहरूले नै गर्छौ। तिमीहरूले यसलाई एक्सपेन्सन गरेर मलाई ल्याम्डाको 3वटा भ्यालुहरू कुन हो भन। अनि जहिले पनि राख्दाखेरि ल्याम्डाको जुन लोएस्ट भ्यालु आउँछ त्यसलाई lambda 1 भनेर लेख्ने, ल्याम्डाको नेक्स्ट हायर भ्यालुलाई lambda 2, अनि हाइएस्ट भ्यालु अब यो 3 डिग्री अफ फ्रिडम भएपछि त्यसलाई चाहिँ lambda 3 भनेर लेख्ने। ल यो बाँकी तिमीहरू नै गर, अहिले नै गर। मलाई lambda 1 lambda 2 lambda 3 को भ्यालु कति हुन्छ भन। ठिक छ, सक्छौ होइन? यो याद छ नि तिमीहरूलाई एक्सपेन्सन गर्ने? हजुर सर। ल ल गरेर मलाई भन तिमीहरूले। ल तिमीहरू कसैले कम्प्लिट गर्यो भने चाहिँ भन है मलाई।
ल तिमीहरूले आफैले पनि गरिसकेको छ होला, मैले पनि यहाँ गर्दै हेरेँ है। सो सबै यो दुईटा टर्म एउटै आयो, यो सेकेन्ड र थर्ड एउटै आयो है। यसमा प्लस यहाँ माइनस छ, यहाँ माइनस प्लस भएपछि माइनस भयो, टर्म तिमीहरूले हेऱ्यौ भने सेम छ। भनेपछि यो दुईटालाई जोडेर मैले यो तलको 2 हटाइदिएँ भने भइहाल्यो है। अनि त्यसपछि यहाँबाट 2km माइनस ल्याम्डा, यहाँबाट 2km माइनस ल्याम्डा मैले कमन लिएँ भने 2k/m माइनस ल्याम्डा मैले कमन लिएँ भने फर्स्ट टर्ममा चाहिँ बाँकी रह्यो 2k/m माइनस ल्याम्डाको होल स्क्वायर। अनि अघि भनिहालेँ तिमीहरूलाई यो दुवै माइनस माइनस आउँछ, अनि जोड्दाखेरि यो 2 हटाइदियो भने यो दुईटा टर्म सेम छ। अनि 2km माइनस ल्याम्डा गइसकेको छ भनेपछि यो फर्स्टमा पनि बाँकी, सरी सेकेन्ड टर्ममा पनि बाँकी -k²/2m, अनि फेरि थर्डमा पनि बाँकी -k²/2m भएपछि यो दुईटालाई मैले एड गरिदिएँ भने आउने भनेको m² पनि k² दुईटा जोड्दाखेरि सेम k²/m² भयो। भनेपछि यसमा एउटा रुट त यो स्योर थाहा भइहाल्यो भनेपछि तिमीले यसलाई फेरि एक्सप्यान्ड गरेर क्वाड्रेटिक इक्वेसन आउँछ। सो त्यसलाई सोल्भ गर्यो भने λ1 λ2 λ3 आइहाल्छ। ल कसैले कम्प्लिट गर्यो? ल तिमीले अझै नगरेको भए हेर है। भन। 4k/m, 2k/m आयो सर। एउटा 2k/m, अर्को अनि 4k/m, 4k/m, अनि 0 आयो सर मेरो चाहिँ। 0 त हुँदैन होला यसमा। ल हेर त म यसैलाई गर्छु। 2k/m र 3k/m आउँछ। यसो हेर तिमीहरू कसको 0 आयो हेर त, यहाँबाट बुझिहाल्यो तिमीले। यो फर्स्ट फ्याक्टरबाट यो 2k/m त आइ नै हाल्यो, केही प्रब्लम भएन। अब सेकेन्डको लागि यो जुन स्क्वायर ब्र्याकेट मैले राखेको छु इट सुड बी इक्वल टु 0। सो अब यसलाई मैले सेकेन्ड त्यो ब्र्याकेटभित्रको टर्मलाई मात्रै लेखेँ भने 2k/m माइनस ल्याम्डा इज इक्वल टु k²/m² हुन्छ। सो द्याट इज प्लस माइनस k/m। तिमीले क्वाड्रेटिक इक्वेसन बनाएर गरे पनि हुन्छ है। अब मैले झन् गरिदिएको, यसको स्क्वायर रुट लिएँ भने 2k/m माइनस ल्याम्डा सुड बी इक्वल टु, अर्को साइडमा लगेर यसको स्क्वायर रुट लिएँ भने प्लस माइनस k/m। अब मैले यहाँ प्लस साइन लिएँ भने ल्याम्डाको भ्यालु k/m आउने भयो, मैले माइनस साइन लिएँ भने चाहिँ 3k/m आयो। होइन त्यो 4 पनि होइन रहेछ है, अघि तिमीले भनेको 1 2 3 हुन्छ। ठिक छ, यो अरू कसले भनिरहेको थियौ नि? यस सर। हो, अब यो सिक्वेन्स अनुसारमै गर्नु। ठिक छ। फर्स्ट λ1 k/m यो सिक्वेन्समै गर्ने है। फर्स्ट सबभन्दा सानोलाई λ1 लेख्ने। अब यो केसमा झन् सजिलो भयो, 1 2 र 3 नै रहेछ, 2k/m 3k/m भयो। ल अब तिमीले यो आइजन भ्यालुज निकालिसकेपछि देयरफोर नेचुरल फ्रिक्वेन्सी अफ द सिस्टम भनेर एक लाइन लेख्दै हुन्छ। सो ω1 इज इक्वल टु √λ1, सो द्याट इज √k/m। सेकेन्ड नेचुरल फ्रिक्वेन्सी, अब सिमिलर प्रोसेस 2k/m, त्यस्तै ω3 3k/m, त्यो रिपिट गरिनँ मैले। ठिक छ यहाँसम्म? अब तिमीहरूलाई म्याथमेटिक्समा पढेको आइजन भेक्टर निकाल्ने प्रोसेस याद छ? अब के गर्ने? तिमीहरूलाई आइजन भेक्टर निकाल्ने प्रोसेस याद छ? ल्याम्डाको भ्यालु राख्ने अब माथि। अब ल्याम्डाको 3वटा भ्यालु आएपछि माथिको इक्वेसनमा, मेन गभर्निङ इक्वेसनमै λ1 राख्ने, त्यो केसमा आउने भेक्टरलाई x1, फेरि λ2 राख्ने सेम इक्वेसनमा, त्योलाई सेकेन्ड आइजन भेक्टर गर्ने है। त म एउटा चाहिँ तिमीहरूलाई यहाँ देखाउँछु, त्योपछि तिमीहरूलाई सायद तिमीहरूले म्याथमा पढेको रिकल भइहाल्छ, तिमीहरूले सकिहाल्छौ है। सो अब के गर्नु पर्यो भने तिमीसँग λ1 λ2 λ3 आइसकेपछि तिमीले अब फेरि यो इक्वेसन लिने, d माइनस λi जुन लेखेको थियो, अब चाहिँ यहाँ d माइनस λ1i लेखिदिने। अनि यहाँ अब यहाँ λ1 लेख्दाखेरि आएको भेक्टरलाई चाहिँ x1 लेख्ने।
एन्ड इट सुड बी इक्वल टु 0 भेक्टर। ल हेर है, अब एकचोटि सम्झ। मैले λ1 को भ्यालु अहिले k बाई m, फर्स्ट आइजेन भेक्टर k बाई m थियो, सरी आइजेन भ्यालु k बाई m थियो। सो यो भ्यालु यहाँ राख्नु पर्यो। अब तिमीले एकचोटि हेर है, अघि डी म्याट्रिक्सको फर्स्ट एलिमेन्ट 2k बाई m थियो। सो 2k बाई m माइनस k बाई m मैले गरेँ भने मैले यहाँ डाइरेक्ट लेख्थेँ है। ल तिमीलाई फर्स्ट एकचोटि गाह्रो हुने भयो, मैले यहाँ एउटा रिपिट गर्दै। 2k बाई m थियो फर्स्ट एलिमेन्ट, अब माइनस λ1 गर्दाखेरि तिमीले यहाँ k बाई m लेख्नु पर्यो। त्यसपछि यहाँ माइनस k बाई 2m, यहाँ माइनस k बाई 2m, त्यसपछि यहाँ माइनस k बाई m, यहाँ माइनस k बाई m, त्यसपछि फेरि सेकेन्ड रोको पनि डायगोनल एलिमेन्टमा चाहिँ माइनस k बाई m लेख्नु पर्यो। यहाँ 0, यहाँ 0, यहाँ चाहिँ के थियो, यहाँ पनि सेम, सरी उल्टो गरेँ, 2k बाई m, सिमिलरली 2k बाई m माइनस k बाई m। बुझ्यो है, यो कोएफिसिएन्ट म्याट्रिक्स बनाएँ मैले। अब तिमीले यहाँ के गर्ने त भन्दाखेरि यसलाई x1 x2 x3 लेख्ने, अनि फर फर्स्ट मोड भनेको भएर यहाँ सब्स्टिट्युट 1 पनि लेखिदिने यो भेक्टरको। यो x भेक्टर भनेको चाहिँ x1 x2 x3 भयो। यो डिस्प्लेसमेन्ट अफ फर्स्ट मास, यो डिस्प्लेसमेन्ट अफ सेकेन्ड मास, यो डिस्प्लेसमेन्ट अफ थर्ड मास व्हेन सिस्टम भाइब्रेट्स एट फर्स्ट नेचुरल फ्रिक्वेन्सी। यो फर्स्ट नेचुरल फ्रिक्वेन्सीको करेस्पोन्डिङ मोड सेप निकाल्न खोजेको। ल अब यो केसमा चाहिँ तिमीले सबैबाट k बाई m कमन लिन सक्छौ है, अहिलेको भन्दा फरक। अब यहाँ 2 माइनस 1 गर्दाखेरि 1 आउँछ, मैले k बाई m कमन लिएँ, राइट साइड 0 भएपछि मैले अब m बाई k ले मल्टिप्लाई गरेको एज्युम गरेँ भने फर्स्ट 1 भयो, सेकेन्डमा माइनस 1 बाई 2, थर्डमा पनि माइनस 1 बाई 2। बुझ्यो है, अब चाहिँ k बाई m कमन लिन मिल्छ सबैमा आउने भएको भएर। यहाँ माइनस 1, यहाँ 1, यहाँ 0, त्यसै गरी यहाँ माइनस 1, यहाँ 0, यहाँ 1। ल अब यो इक्वेसन त तिमीले म्याथमेटिक्समा पढेको सिम्पल लिनियर इक्वेसन हो नि। ल यो सोल्भ गरेर मलाई x1 x2 x3 को भ्यालु भन तिमीले। ल तिमीले म्याथमेटिक्समा पढेको आइजेन भ्यालु कति याद छ तिमीहरूलाई? आइजेन भ्यालु आइजेन भेक्टर कतिको याद छ? यो सोल्भ गरेर तिमीले मलाई x1 कति हुन्छ, x2 कति हुन्छ, x3 कति हुन्छ भन। तिमीहरू सक्छौ होइन? यो इक्वेसन त म्याथमेटिक्समा पढेको छौ नि सोल्भ गर्नलाई। माइनस 2x1 प्लस x2 प्लस x3। होइन, x1 को भ्यालु दिन सक्दैनौ, न्युमेरिक भ्यालु? ए हस् सर। आइजेन भेक्टर क्याल्कुलेट गरेको याद छ तिमीहरूलाई के? वान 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 हुन्छ कि? ल ठिक छ, त्यो 1 1 1 आउनेलाई म एकछिनमा भन्छु। तिमीहरू यो म्याथमेटिक्समा पढेको आइजेन भेक्टरको तिमीहरूलाई याद छ कि छैन? भन सोध। आइजेन भ्यालु एजम्पसन गरेर 1 0 के भन्छ अरे डायगोनल भन्दा तलको भ्यालु 0 गराएर अनि लास्टमा एउटा मात्र जुन बाँकी हुन्छ त्यसलाई चाहिँ अर्को अपोजिट साइडसँग इक्वेट गर्ने। त्यही त, कति आउँछ त तिमीले गर्यौ? हजुर सर गर्दैछु। ल गर गर। तिमीहरू कसैले यो क्याल्कुलेटरबाट ट्राई गर्यौ डाइरेक्ट? सर त्यही त डाइरेक्ट क्यालकुलेटरमा गरेर मिल्छ नि, पाइन्छ नि होइन सर एक्जाम पनि? पाइन्छ, ल गरेर हेर। छ तिमीसँग अहिले नै?
सर क्रस मल्टिप्लाई गरेर गरे भएन दुईटा इक्वेसन? हुन्छ जसरी गर्छौ निकाल। सजिलो चाहिँ तिमीहरूले क्यालकुलेटर युज गरेको भए त्यो पनि सक्छौ कि सोधेको मैले। जसरी सक्छौ गर। क्यालकुलेटरबाट त आउनु होला त सर। लास्ट क्यालकुलेटरबाट 0 0 0 नै आउँछ हैन? एउटा कोलम नै 0 भएपछि त इन्फाइनाइट सोलुसन आउँछ सर त्यसमा त सिधै। ल तिमीहरू अरू कसैले क्यालकुलेटर ट्राई गर्यो? ल म अब तिमीहरूलाई भन्छु। मैले यहाँ तिमीहरूलाई अलिकति आफै एकचोटि गरेर हेर, तिमीलाई रियलाइज हुन्छ भनेर देखाउन खोजेको। तिमीले म्याथमा पढेको कतिको सम्झेको छौ? यो इक्वेसनमा x1 x2 x3 को एब्सोल्युट भ्यालु नै हुँदैन, हामीले खालि रिलेटिभ भ्यालु मात्रै निकाल्ने के। अब यसको फिजिकल मिनिङ के हो भने x1 भनेको फर्स्ट मासको एम्प्लिट्युड हो भने फर्स्ट मासको रेस्पेक्टमा सेकेन्ड मासको एम्प्लिट्युड कति हुन्छ, थर्ड मासको कति हुन्छ, त्यति हामीले निकाल्न खोजेको। सो त्यसले गर्दाखेरि यो तिमीले क्यालकुलेटरमा राखेर सुन, मैले तिमीलाई त्यही भन्न खोजेँ। कहिलेकाहीँ तिमीले क्यालकुलेटरमा राखेर गर्न खोज्छौ, यो क्यालकुलेटरबाट राख्यो भने उसले एन्सर 0 0 0 दिन्छ। सो त्यो भएको भएर यो अब तिमीले म्याथमा पढेको भए त्यसमा नि याद हुनु चाहिँ पर्ने हो। अब यो स्टुडेन्ट युजली झुकिरहने भएको भएर तिमीलाई मैले यहाँ सम्झाइदिनु खोजेको। सो यो इक्वेसनमा x1 x2 x3 को एब्सोल्युट भ्यालु हुँदैन, तिमीले रिलेटिभ भ्यालु निकाल्ने हो। सो त्यो भएको भएर तिमीलाई सिम्प्लिफाई गर्नको लागि कुनै एउटा तिमीले एज्युम गरिदिने। x1 x2 x3 मध्ये कुनै एउटाको भ्यालु तिमीले एज्युम गर। अनि त्यो एज्युम भ्यालुको रेफरेन्समा अब जस्तो मैले x1 एज्युम गरिदिएँ भने x1 को कति टाइम्स x2 हुन्छ अनि x1 को कति टाइम्स x3 हुन्छ भन्ने मलाई भए पुग्छ। बुझ्यो है? सो त्यो भएको भएर यो आइजन भेक्टरको प्रब्लम चाहिँ यो इक्वेसन तिमीले क्यालकुलेटरबाट डाइरेक्ट गर्न खोज्यो भने उसले सधैँ यो एन्सर दिन्छ तिमीलाई, यो तिमीलाई काम लाग्दैन है। सो त्यो भएको भएर अब यही सम्झिने तिमीलाई। यतिको लागि मैले यहाँ एकछिन तिमीलाई रोकेर ट्राई गर भनेको। तिमीले एकचोटि गर्यो भने सम्झिन्छ, नत्र अब तिमीले हेर्दा सिम्पल देखिन्छ अनि इक्जाममा स्टुडेन्ट झुकिरहेको हुन्छन् है। सो त्यो भएको भएर यसमा अब तिम्रो काम के गर्ने त भन्दाखेरि फर्स्ट लेट अस एज्युम दैट x1 इज इक्वल टु 1। तिमीले फेरि यो x1 नै एज्युम गर्नुपर्ने पनि होइन है, यु क्यान एज्युम एनी भ्यालु। कुनै एउटा एज्युम गरेर त्यसको रेस्पेक्टमा अरू रिमेनिङ कति हुन्छ हेर्ने हो। सो त्यो भएको भएर अब तिमीले x1 इज इक्वल टु 1 एज्युम गर्यो भने फर्स्ट इक्वेसन के भयो? अब कुनैलाई 0 माने झन् सजिलो आउँछ हैन? 0 कहिलेकाहीँ नन 0 चाहिँ खोजेको हामीले, त्यही भएर 0 चाहिँ नगर। मैले चाहिँ x3 लाई 0 मानेर x2 र x1 चाहिँ बराबरी आउँछ भनेर। कुनै केसमा मिल्न सक्छ त्यो है, तर हामीले नन 0 सोलुसन खोजेको हो क्या। बुझ्यौ नि? सबै चाहिँ नन 0, सबै 0 आउनु चाहिँ भएन। तिमीले त्यो एज्युम गर्दा सबै 0 आयो भने चाहिँ मिल्दैन। अब नन 0 आयो भने सायद त्यो एक्सेप्टेबल हुन्छ कि त्यो हेरौँ, तर त्यो 0 वाला नगर। हामीले त्यो 0 सोलुसन हुँदैन भनेरै अरू खोजेको हो नि त। ठिक छ? बुझ्यो है? त्यो तिम्रो त्यो एज्युम्सन पनि भ्यालिड हुनसक्छ, तर के हुनु पर्यो भने अरू नन 0 आउनु पर्यो। सबै 0 भयो भने चाहिँ त्यो भ्यालिड सोलुसन भएन। सो मैले x1 को भ्यालु 1 एज्युम गरेँ भने फर्स्ट इक्वेसन यो भयो। सेकेन्ड इक्वेसन चाहिँ -1 प्लस x2 इज इक्वल टु 0। थर्ड इक्वेसन चाहिँ -1 प्लस x3 इज इक्वल टु 0। सो यो सेकेन्ड र थर्डबाट तिमीले डाइरेक्ट थाहा पाइहाल्यौ। x2 को भ्यालु 1 चाहियो, x3 को भ्यालु पनि 1 भयो। अब त्यो मिलेको छ कि छैन यो इक्वेसनबाट चेक गर। बुझ्यो है? बुझिन्छ मैले भनेको? मैले सेकेन्ड र थर्ड इक्वेसनबाट x2 निकाल्ने, x3 निकाल्ने, दुवैको भ्यालु 1 आयो। अब यो मिलेको छ कि छैन चाहिँ मैले फेरि फर्स्ट इक्वेसनमा राखेर चेक गर्न सक्छु भन्न खोजेको क्या। त्यो भ्यालु 1 मा पनि सेटिस्फाई भएको चाहिँ हुनु पर्यो। ठिक छ यहाँसम्म? हजुर सर ठिक छ। सो इट्स फर्स्ट आइजन भेक्टर अथवा फर्स्ट मोड सेप चाहिँ 1 1 1 भयो। अब यसको मिनिङ ग्राफमा गरौँला एकछिन। अब तिमीहरूलाई त्यो रिपिट गर्नु पर्दैन होला नि। तिमीले सिमिलरली अब यहाँ λ2 राख्यो भने अब सेम इक्वेसन फेरि सोल्भ गर्नु पर्यो। त्यो केसमा आउने आइजन भेक्टर चाहिँ x2 आउँछ। अनि त्यस्तै गरी तिमीले d माइनस λ3i गर्यो भने यु विल गेट थर्ड आइजन भेक्टर। अब मैले तिमीलाई यति भनेर एन्सर डिस्प्ले गराए हुन्छ?
सर यो खालको न्युमेरिकलमा हरेकचोटि नै x1 x2 x3 मध्ये कुनै एउटाको भ्यालु उ गर्न पर्ने हो कि यो एक्ज्याक्ट हो यो आइजेन कन्डिसन भेक्टरमा सधैँ नै हो सधैँ हो जुनसुकै सब्जेक्टमा आयो भने पनि बुझ्यो है यो सब्जेक्टमा मात्रै होइन कि तिमीले हुन त अब सलिड मेकानिक्स पढिसकेको छौ पहिले पनि आइजेन भेक्टर क्याल्कुलेट गर्दाखेरि सधैँ नै यही हो तिमीलाई मैले यो मेन अहिले यहाँ रेडले हाइलाइट पनि गरिदिएँ यही कुरा सम्झाउनु खोजेको है अदरवाइज यो म्याथमेटिक्सकै प्रब्लम हो ल अब तिमीहरू स्टिल गरेर हेर केही प्रब्लम भयो भने मलाई सोधे भइहाल्यो मैले अहिले तिमीलाई यसको एन्सर डिस्प्ले गराइदिएँ है त सो यो तिमीले अघि भेरिफाई गरिहाल्यो यो भइहाल्यो k/m 2k/m 3k/m सो k/m को करेस्पोन्डिङ मोड सेप 1 1 1 अनि 2k/m को 0 1 -1 अनि थर्ड को चाहिँ 1 -1 -1 ठिक छ यो तिमीलाई अब मैले त्यो 2 डिग्रीमा भनेको बुझेको छौ नि जस्तो हेर है अब यो मोड सेपको मिनिङ के हो त भन्दाखेरि यो 1 1 1 आएको मिनिङ चाहिँ मैले यो x1 लाई पनि डाउनवर्ड 1 सेकेन्ड मासलाई पनि डाउनवर्ड 1 थर्ड मासलाई पनि डाउनवर्ड 1 युनिट सिफ्ट गरेर छोडिदिएँ भने त्यो केसमा चाहिँ यो सिस्टम यो फ्रिक्वेन्सीमा भाइब्रेसन हुन्छ त्यसै गरी मैले सेकेन्डलाई चाहिँ होल्ड गरेँ अनि सरी फर्स्टलाई होल्ड गरेँ 0 भएको मिनिङ सेकेन्डलाई 1 युनिट डिस्प्लेस गराइदिएँ डाउनवर्ड भने अनि अर्कोलाई चाहिँ अपवर्ड गरिदिएँ -1 आएको मिनिङ एउटा र अर्कोको अपोजिट हुनु पर्यो -1 गरेर छोडिदिएँ भने अनि त्यो केसमा आउने भाइब्रेसनको फ्रिक्वेन्सी चाहिँ यो हुन्छ भनेको सिमिलरली तिमीले यो कन्डिसन म्याच हुने गरी फर्स्ट मासलाई चाहिँ 1 युनिट डाउनवर्ड सेकेन्ड र थर्ड मासलाई चाहिँ 1 युनिट अपवर्ड राखेर तिमीले रिलिज गरिदियो भने त्यसपछिको भाइब्रेसन फ्रिक्वेन्सी चाहिँ यो √3k/m आउँछ भन्ने हो यसको ठिक छ हजुर सर ल अब सर यसको एब्सोल्युट एन्सर चाहिँ हुन्न है यो आइजेन भेक्टरको त त्यही त यो रिलेटिभ हो भन्न खोजेको के अब यो जति पनि हुन सक्छ नि त तिमीले यसलाई 2 युनिट डिस्प्लेस गरेर छोडिदियो भने पनि यही फ्रिक्वेन्सी हुन्छ भाइब्रेसनको सर यदि -2 -2 -2 भयो भने के हुन्छ सेम हुन्छ सेम यही फ्रिक्वेन्सी हुन्छ त्यो पनि ठिक छ त्यो पनि ठिक छ बुझेको हो सर भनेपछि यो उसमा पनि यो थर्डमा पनि -1 र 1 1 के भनेदेखि चाहिँ यो 3k/m मा भाइब्रेट गर्ने भयो हैन भाइब्रेट गर्छ यस अब तिमीले यो कन्डिसन म्याच नहुने एनी आर्बिट्रेरी डिस्टर्बेन्स दियो भने अनि त्यो केसमा चाहिँ यो तीनैवटाको सुपरपोजिसन हुन्छ अनि त्यो भएपछि तिमीलाई अस्ति त्यो इनिशियल कन्डिसन दिएको प्रब्लम सल्भ गरेको याद छ 2 डिग्रीमा अथवा तिमीले असाइनमेन्ट गरेको भए त्यहाँ पक्कै गरिसकेको होला हजुर सर ल अब तिमीले अब इक्जामको लागि नै मात्रै पढ्न खोजेको छौ भने चाहिँ यो यति पढे पुग्छ यो मल्टी डिग्रीमा है मैले एउटा एक्स्ट्रा डिस्प्लेसमेन्ट भएको प्रब्लम पनि राखिदिएको छु अब तिमीहरूलाई यहाँ म यसको कम्प्लिट ऊ चाहिँ एक्सप्लेनेसन चाहिँ अब यो कम्प्लिट प्रोसेस तिमीलाई म भन्दिनँ जस्ट यो कसरी गर्ने मात्रै तिमीलाई एक्सप्लेन गरिदिन्छु अब तिमीहरू यो एक्जामको लागि मात्रै पढिरहेछौ भने चाहिँ यो 3 डिग्रीको यो इनिसियल भ्यालु भएको प्रब्लम तिमीले त्यो लेभलसम्म गर्नु पर्दैन है यो भेरी टाइम कन्ज्युमिङ हुन्छ तिमीले त्यहाँ दिएको टाइममा यो गर्न सक्दैनौ र अब लास्ट क्लासकै तिमीलाई थाहा छ भने यहाँ के गर्नुपर्छ त भने तिमीले जुन यो सिस्टमको मास म्याट्रिक्स र स्टिफनेस म्याट्रिक्स बनाउँछौ डाइनामिक म्याट्रिक्स बनाउँछौ त्यो भएपछि तिमीसँग ल्याम्डा आई आउँछ आइजेन भ्यालुज त्यसपछि तिमीसँग आइजेन भेक्टर एक्स आइज आउँछ अब यो फर्स्ट आइजेन भेक्टर भनेको चाहिँ तिमीले अघि गरेको बुझ्यौ भने x1 x2 x3 फर 1 सेकेन्ड आइजेन भेक्टर भनेको x1 x2 x3 फर सेकेन्ड मोड यहाँ सबस्क्रिप्ट 2 छ भनेर बुझ्नु पर्यो थर्ड आइजेन भेक्टर हो भने x1 x2 x3 यो थर्ड मोड भयो अब तिमीलाई फर्स्ट मासको डिस्प्लेसमेन्ट x1 चाहियो भने लास्ट टाइम गरेको कतिको सम्झेको छौ तिमीले अब यहाँ x11 गर्ने यहाँ 1 यहाँ 1 भएपछि तिम्रो फर्स्ट भेक्टरको फर्स्ट एलिमेन्टको भ्यालु जति छ त्यसलाई x11 लेखेको अब यो फर्स्ट मोडमा भाइब्रेसन भयो भने इट विल ह्याभ फ्रिक्वेन्सी sin ω1t
प्लस psi1 प्लस अब x 1 2 तिमीलाई अस्ति भनेको याद छ भने इट इज भाइब्रेसन एम्प्लिट्युड अफ फर्स्ट मास ड्यू टु सेकेन्ड मोड सो यो x12 को भ्यालु चाहिँ तिमीले यो x1 यहाँ 2 छ यहाँ कति आएको भ्यालु छ त्यहाँ राख्ने हो त्यस्तै गरी यहाँ लेख्ने अब फ्रिक्वेन्सी यो सेकेन्ड मोडमा भाइब्रेसन भयो भने इट विल बी sin ओमेगा 2t प्लस psi2 सिमिलरली अब प्लस x13 यो भ्यालु कति छ त्यो राख्नु पर्यो अनि यहाँ फेरि sin ओमेगा 3t प्लस psi3 ल अब इन दिस वे तिमीले x2 राख्दाखेरि चाहिँ के गर्नु पर्यो त भाइब्रेसन एम्प्लिट्युड अफ सेकेन्ड मास ड्यू टु फर्स्ट मोड अनि यो फ्रिक्वेन्सी सेम यहाँ त्यस्तै गरी प्लस अब यो x12 को सट्टामा x22 भाइब्रेसन एम्प्लिट्युड अफ सेकेन्ड मास ड्यू टु सेकेन्ड मोड अनि यहाँ यो सेकेन्ड मोडको फ्रिक्वेन्सीको एक्सप्रेसन यहाँ राख्नु पर्यो त्यस्तै गरी प्लस x अब भाइब्रेसन अफ सेकेन्ड मास ड्यू टु थर्ड मोड त्यस्तै गरी x3 को लागि तिमीले यहाँ भाइब्रेसन अफ थर्ड मास ड्यू टु फर्स्ट मोड अनि यो sin ओमेगा 1t प्लस psi1 यहाँ पनि त्यसरी x32 अब यहाँ चाहिँ sin ओमेगा 2t प्लस psi2 त्यस्तै प्लस x33 अनि यहाँ चाहिँ sin ओमेगा 3t प्लस psi3 सो तिमीले यसरी गर्यो भने यो तीनवटा इच अदरमा रिलेटेड भएपछि यो भनेको एउटा अननोन त्यस्तै यो तीनवटाबाट एउटा अननोन गरेर टोटल एम्प्लिट्युडको लागि तीनवटा अननोन फेजको लागि तीनवटा अननोन गरेर तिमीलाई 6 वटा अननोन हुन्छ अनि यो 6 वटा इनिशियल कन्डिसन इच मासको डिस्प्लेसमेन्ट इच मासको भेलोसिटी राखेर तिमीले सोल्भ गर्न सक्छौ अब तिमीलाई इन्ट्रेस्ट छ भने त्यो 2 डिग्रीमा जसरी गरेको हो सेम इक्वेसनहरु आउँछ त्यो गरेर हेर तर अब यो तिमीलाई यो धेरै लेन्दी हुने भएको भएर अब यहाँसम्म मैले असाइनमेन्टमा पनि राखेको छैन तिमीलाई यो जस्ट तिमीलाई आइडिया मात्रै दिन खोजेको ल अब तिमीहरु एकछिन सुन्न सक्छौ यो अलि अड टाइम गरेको भएर मलाई नै अलिअलि अप्ठ्यारो चाहिँ लागिरहेछ अब उपाय नभएर यो टाइममा राखे म अर्को 15-20 मिनेटको लिऊ हुन्छ सर ल ल अब तिमीहरुले अगेन म्याथमेटिक्समा पढेको तिमीहरुलाई कतिको याद छ अर्थोगोनल सरी यो आइजेन भेक्टरहरु चाहिँ इच अदरसँग अर्थोगोनल हुन्छ अर्थोगोनल भेक्टरको मिनिङ थाहा छ तिमीहरुलाई अर्थोगोनलको मिनिङ थाहा छ हैन म्याथमेटिक्समा पढेको टु भेक्टर्स आर सेड टु बी अर्थोगोनल यस दे आर परपेन्डिकुलर म्याथमेटिकल हेर्दाखेरि तिनीहरुको डट प्रोडक्ट 0 भयो भने त्यसलाई अर्थोगोनल भन्ने जब यो अर्थोगोनल हुन्छ आइजेन भ्यालुको एउटा मेन क्यारेक्टरिस्टिक्स नै सरी यो आइजेन भेक्टरको सो त्यो अर्थोगोनल क्यारेक्टरिस्टिक्सलाई युज गरेर हामीले यसको सोल्भ गर्ने अर्को एउटा मेथड डेभलप गर्न सक्छौं त्यसलाई मोडल एनालाइसिस भन्छ यो पार्ट चाहिँ तिमीहरुलाई अब न्यूमेरिकलमा नचाहिने भएर जस्ट बेसिक थ्योरी मात्रै हो म तिमीहरुलाई यसको सररै एक्सप्लेन गर्छु अब यो जस्ट थ्योरी पार्टको लागि मात्रै हो है ल अब यसमा फर्स्ट स्टार्टिङ पोइन्ट के गरेको छ भने यो इक्वेसन 6.16 भनेको छ त्यो इक्वेसन चाहिँ के हो त भन्दाखेरि म यहाँ लेखिदिन्छु तिमीहरुलाई हैन अघिको यो मेन मास भएको इक्वेसन m x डबल डट प्लस के यो x इज इक्वल टु 0 भन्ने जुन इक्वेसन छ त्यसलाई चाहिँ 6.16 लेखेको है सो अब तिमीले अघि भर्खर गरेको बुझिहाल्यो होला जुन x इज इक्वल टु भेक्टर x इज इक्वल टु क्यापिटल X sin ओमेगा t मैले एज्युम गरेर यसलाई डिफरेन्शिएट गर्यो भने के आएको थियो त x डबल डट भनेको
माइनस ओमेगा स्क्वायर क्यापिटल एक्स साइन ओमेगा टी आएको थियो अनि यो क्यापिटल एक्स साइन ओमेगा टी भनेको फेरि स्मल एक्स भयो अनि ओमेगा स्क्वायर भनेको माइनस ल्याम्डा सो त्यो गर्नु खोजेको है त सो एक्स डबल डट इज इक्वल टु माइनस ल्याम्डा एक्स तिमीले यो इक्वेसनमा सब्स्टिट्युट गर्यो भने यु विल गेट के एक्स इज इक्वल टु ल्याम्डा टाइम्स एम बुझ्छ है यो यसरी गर्यो नभए यहीँ हेरे पनि भइहाल्यो जस्तो के एक्स इज इक्वल टु मैले यो मास म्याट्रिक्सको टर्मलाई राइट साइडमा राख्थेँ भने मास म्याट्रिक्स एक्स डबल डट हुन्छ अब एक्स डबल डटलाई मैले माइनस ल्याम्डा एक्सले मल्टिप्लाई गरेँ भने यो 6.24 आउँछ ठिक छ ठिक छ अगाडि बढे हुन्छ यो बुझिन्छ 6.24 आएको सर फेरि भन्दिन 6.24 एक्चुअली ल मैले यहाँ लेखेको क्लियर नभएर होला म तिमीहरूलाई फेरि रिपिट गर्छु लेखेर हेर है त ल फर्स्ट काम चाहिँ तिमीहरूलाई अघि मैले के भन्यो भने यहाँबाट स्टार्ट गर भनेको तिमीलाई यो मास म्याट्रिक्स मल्टिप्लाइड बाई एक्सेलरेसन भेक्टर प्लस स्टिफनेस म्याट्रिक्स इन्टु डिस्प्लेसमेन्ट भेक्टर इज इक्वल टु 0 यो इक्वेसन अफ मोसन इन म्याट्रिक्स फर्म अब यसलाई मैले के गरेँ भने के एक्स इज इक्वल टु माइनस एम एक्स डबल डट लेखेँ फर्स्टमा यो स्टेपमा त केही प्रब्लम छैन नि छैन सर ल अब त्यसपछि अर्को स्टेप चाहिँ मैले के गरेँ त भन्दाखेरि त्यो अघिको योभन्दा अगाडिको सेसनमा पनि तिमीलाई भनेको थिएँ यो केसको फ्री रेस्पोन्सको सोलुसन चाहिँ भेक्टर एक्स इज इक्वल टु यो क्यापिटल एक्स भनेको एम्प्लिट्युड भेक्टर मल्टिप्लाइड बाई साइन ओमेगा टी अब यसलाई मैले 2 टाइम डिफ्रेन्सिएट गरेँ भने एक्स डबल डट एक्सेलरेसन भेक्टर आउँछ इज इक्वल टु अब तिमीले साइन फङ्सनलाई दुईचोटि डिफ्रेन्सिएट गर्यो भने माइनस ओमेगा स्क्वायर एकचोटि डिफ्रेन्सिएट गर्दा ओमेगा अर्कोचोटि कस ओमेगा टी आउँछ अनि फेरि डिफ्रेन्सिएट गर्यो भने माइनस ओमेगा स्क्वायर साइन ओमेगा टी नै आउँछ अब यो कन्सट्यान्ट एम्प्लिट्युड क्यापिटल एक्स एज इट इज यो साइन ओमेगा टी यो भयो अब तिम्रो एज्युम्सन नै क्यापिटल एक्स इन्टु साइन ओमेगा टी भनेको स्मल एक्स भनेको मिनिङ तिमीले यहाँ यसलाई यु क्यान रिप्लेस इट बाई स्मल एक्स यहाँ अब कन्फ्युजन नहुने है अघि चाहिँ क्यापिटल एक्स थियो यो चाहिँ भाइब्रेसन एम्प्लिट्युड थियो भने यो चाहिँ स्मल एक्स डिस्प्लेसमेन्ट भेक्टर एट एनी इन्स्ट्यान्ट भयो यो चाहिँ सो अब यसको मिनिङ के भयो त भन्दाखेरि यो माइनस ओमेगा स्क्वायरलाई मैले ल्याम्डा राखिदिएँ भने सो एक्सेलरेसन भेक्टर इज इक्वल टु माइनस ल्याम्डा टाइम्स डिस्प्लेसमेन्ट भेक्टर सो यो भ्यालु एक्स डबल डटको यो भ्यालु यहाँ सब्स्टिट्युट गरिदियो सो एक्स डबल डट भनेको माइनस ल्याम्डा भेक्टर एक्स अब माइनस माइनस प्लस भयो अनि हेर त यो इक्वेसन 6.24 यसरी आयो भनेको ठिक छ अब हजुर सर ल अब त्यसपछिको फर्दर हेर त्यसो भए सो अब हेर अब तिमीले सोल्भ गरिसकेपछि के हुन्छ भने तिमीसँग n डिग्री अफ फ्रिडम सिस्टम छ भने तिमीसँग n नम्बर अफ आइजन भ्यालुज हुन्छ अनि तिमीसँग n नम्बर अफ करेस्पोन्डिङ आइजन भेक्टर्स हुन्छ अब मैले फर्स्ट मोडकोलाई ल्याम्डा 1 लेख्छु त्यसको करेस्पोन्डिङ भेक्टर x1 भयो यो ब्र्याकेटमा x1 है अनि यो फेरि x भनेको फेरि x1 x2 x3 हुन्छ अहिलेको सब्जेक्ट छ नि x11 x12 भनेर सरी x21 भनेर एक्सपान्ड गरेको जस्तै यो फर्स्ट आइजन भ्यालुले दिने आइजन भेक्टरलाई x1 त्यस्तै सेकेन्ड आइजन भेक्टरले दिने भ्यालु सेकेन्ड आइजन भ्यालु ल्याम्डा 2 त्यसले दिने करेस्पोन्डिङ आइजन भेक्टर चाहिँ x2 अब इन द सेम वे यो फर्स्ट मोड यो सेकेन्ड मोड अब आइथ मोडको तिमीलाई चाहियो भने आइथ मोडको आइजन भ्यालुलाई ल्याम्डा आई त्यसको आइजन भेक्टरलाई चाहिँ xi लेख्ने सो यहाँ लेख्न खोजेको फर द आइथ मोड यु क्यान राइट इक्वेसन 6.24 एज दिस सो के र एम भनेको सिस्टमको मास र स्टिफनेस म्याट्रिक्स यसलाई एज इट इज आज अब यो एक्सको सट्टामा चाहिँ
ith मोडको आइजेन भेक्टर। अब ith मोडको आइजेन भेक्टर राख्दा तिमीले यहाँ ल्याम्डा आई राख्नु पर्यो। सो दुवै साइडमा xi। ठिक छ यो? हजुर सर। ल अब तिमीले सिमिलरली आई मोडको ल्याम्डा आई xi भएको जस्तै जे मोडको चाहिँ ल्याम्डा जे र xj हुन्छ। अब यहाँ के भनेको छ भने प्री मल्टिप्लाई इक्वेसन 6.25 बाई द ट्रान्सपोज अफ आइजेन भेक्टर अफ जेथ मोड। जेथ मोडको आइजेन भेक्टर xj छ भने त्यसको ट्रान्सपोजलाई xj ड्यास लेख्ने। सो अब यो xj ड्यासले 6.25 लाई प्री मल्टिप्लाई गर्ने। हेर है स्टेप वाइज, त्यहाँ कहीँ केही कन्फ्युजन भयो सो त। सर प्री मल्टिप्लाइङ भन्नुभयो? प्री मल्टिप्लाई सर फेरि भनिदिनु नि के हो? होइन, प्री मल्टिप्लाई भनेको तिमीसँग म्याट्रिक्स बी र ए छ भने तिमीले यो बीलाई यो ए र बी को प्रोडक्ट लियो भने यो चाहिँ प्री मल्टिप्लाइङ म्याट्रिक्स बी बाई ए भन्छ। तिमीले अब बी ए लेख्यो भने चाहिँ प्री मल्टिप्लाइङ म्याट्रिक्स ए बाई बी। म्याट्रिक्सको प्रोडक्ट चाहिँ तिमीले सेम डाइमेन्सन छ भने जसरी राख्न सक्छौ नि। सो त्यो भएको भएर तिमीले प्रोडक्ट लिँदाखेरि अगाडि राख्ने कि पछाडि राख्ने? अगाडि राख्यो भने त्यसलाई प्री मल्टिप्लाई भनेको। यो एक्सजे ड्यास चाहिँ तिमीले अगाडि राखेको छौ। ठिक छ? तिमीले अरू केही सोधेको हो कि प्री मल्टिप्लाईको मिनिङ चाहिँ त्यो हो है? अब अरू केही हो सोधेको? होइन सर। ल भयो यो? ल हेर है, अब तिमीले अहिले यहाँ के गर्यो भने आई मोडकोबाट स्टार्ट गर्यो, जे मोडको आइजेन भेक्टरले ट्रान्सपोजले प्री मल्टिप्लाई गर्यो। अब रिभर्स गर्ने, जे मोडको इक्वेसन लेख्ने अनि आई मोडको आइजेन भेक्टरले प्री मल्टिप्लाई गर्ने। सो सिमिलरली यु क्यान राइट जेथ मोड यहाँ है। जे मोडको यहाँ एक्स जे राखेपछि देयर सुड बी एक्स ल्याम्डा जे। अब यसलाई चाहिँ आई मोडको आइजेन भेक्टरको ट्रान्सपोजले प्री मल्टिप्लाई गर्ने। देन यु विल गेट दिस इक्वेसन। ठिक छ यहाँसम्म? यो 6.26 6.28 बुझिन्छ? हजुर सर। ल अब 6.26 र 6.28 को डिफरेन्स लिने। 6.26 र 6.28 को डिफरेन्स लिने। त्यो अब नेक्स्ट पेजमा देखाएँ है। ल अब तिमीलाई कन्फ्युजन छ भने एकचोटि म ब्याक जाउँ ल। अदरवाइज तिमीले मैले चाहिँ अहिले के गरेँ भने इक्वेसन 26 माइनस इक्वेसन 28 गरेँ। लेफ्ट साइडमा यो भयो। अनि अब लेफ्ट साइडमा चाहिँ यहाँ एक्स ड्यास जे एक्सआई छ, यहाँ एक्सआई ड्यास एक्स जे छ। अब फर्स्ट इक्वेसनमा ल्याम्डा आई छ, सेकेन्ड इक्वेसनमा ल्याम्डा जे छ। अब तिमीहरूले यो आइजे भनेको अघि बुझ्यौ नि तिमीसँग एउटा x1 x2 x3 1 पनि छ। अघि भर्खर आज गरेको एक्जाम्पलमा तिमीले अघि आइजेन भेक्टरहरू निकालेको थियौ नि, त्यस्तै x1 x2 x3 फर 2 छ, फर 3 छ। अब तिमीले यहाँ एकचोटि बुझ्न खोज्यो भने यो तिमीले भेरिफाई गरे पनि हुन्छ क्या। अघि भर्खर तिमीले पाएको आइजेन भेक्टरमा तिमीले डिफ्रेन्ट आइजेन भेक्टरको डट प्रोडक्ट लियो। यो बुझ्छौ तिमीले म्याथमेटिक्समा पढेको। यो डट प्रोडक्टलाई क्यालकुलेट गर्नु पर्यो भने एउटा भेक्टर तिमीसँग x1 छ, अर्को भेक्टर x2 छ भने अब यसको पनि सर्टेन इलिमेन्टहरू हुन्छ। यहाँ 1 0 1 होला फर एक्जाम्पल है। त्यस्तै x2 भेक्टर छ, अर्को -1 2 1 छ। अब यो दुईटाको क्रस प्रोडक्ट डट प्रोडक्ट तिमीलाई चाहियो, x1 डट x2 चाहियो भने त्यसलाई यसरी म्याट्रिक्सको फर्ममा राख्नु पर्यो भने तिमीले यसरी कुनै एउटाको ट्रान्सपोज x1 को ट्रान्सपोज मल्टिप्लाइज बाई x2 गर्यो भने त्यो म्याट्रिक्स प्रोडक्टको अल्गोरिदमले यसमा काम गर्छ है। सो त्यो भएको भएर डट प्रोडक्टलाई यसरी पनि राख्न सकिन्छ, x ड्यास जे र यो चाहिँ ट्रान्सपोज इन्टु xi। सो अब यहाँ तिमीलाई के बुझाउनु खोजेको भने यो आइजेन भेक्टरहरू इच अदर, अनि यो के म्याट्रिक्स सिमेट्रिकल छ र अब यो आइजेन भेक्टरहरू इच अदरको अर्थोगोनल हुने भएपछि यो लेफ्ट साइड 0 हुन्छ।
तिमीलाई यो बुझ्न गाह्रो भयो भने अघि गरेकै प्रब्लममा तिमीले यो सब्स्टिट्युट गरेर हेरे हुन्छ है। बुझिन्छ यो स्टेटमेन्ट? मैले यहाँ एकचोटि यो लेखेको हटाइदिएँ फेरि। सो अब के म्याट्रिक्स पनि एम म्याट्रिक्स पनि सिमेट्रिक हुने भएपछि हेर यो xi dash xj और xj dash xi को भ्यालु सेम आउँछ। सो अब यो सेम हुने भएपछि लेफ्ट साइड 0 भयो। अब राइट साइडमा पनि यो प्रोडक्ट र यो प्रोडक्टको भ्यालु सेम आउने भएपछि तिमीले यसलाई कुनै एउटा एज्युम गरेर कमन लियो भने ल्याम्डा आई माइनस ल्याम्डा जे आउँछ। ल यो 6.32 सम्म बुझेको छौ? केही प्रब्लम छ भने सोध, नभए अब अलमोस्ट यो सिद्धियो यति हो यसको। त्यो 30 बुझेन सर अलि। यस्तो भनेको के तिमीसँग यो xi र xj त पहिले नै अर्थोगोनल भइहाल्थ्यो। आइजेन भेक्टर आर अर्थोगोनल भनेको हैन। अनि त्यसैलाई राख्ने तरिका चाहिँ xj ड्याश इन्टु xi तिमीले राख्यो भने 0 आउँछ। डिफरेन्ट आई र जे डिफरेन्ट छ भने अब आई र आई नै एउटै आइजेन भेक्टरको ट्रान्सपोजले सेम आइजेन भेक्टरलाई मल्टिप्लाई गर्यो भने चाहिँ सर्टेन भ्यालु आउँछ। यहाँ लेख्न खोजेको अब यो म्याट्रिक्स सिमेट्रिकल भएको भएर तिमीले यो xj ड्याश को प्रोडक्ट लिनु र xi ड्याश इन्टु xj गर्यो भने नि रिजल्ट एउटै पाउँछौ भन्न खोजेको क्या। सिमेट्रिकल म्याट्रिक्स बिचमा राख्दा फरक पर्दैन भनेको। तिमीलाई यो बुझ्न गाह्रो भयो भने तिमीलाई मैले अघि भने नि अघि के गर भने तिमीसँग x1 x2 x3 तीनवटा भेक्टर छ नि अघि गरेको 3 डिग्री अफ फ्रिडम सिस्टमको लागि। अनि त्यसको के म्याट्रिक्स पनि छ एम म्याट्रिक्स पनि छ। तिमीले के गर भने सेकेन्ड आइजेन भेक्टरको ट्रान्सपोज अब के आर एम को प्रोडक्ट कति आउँछ हेर। अनि अर्को चाहिँ के गर भने x1 को ट्रान्सपोज लिने अनि यहाँ मास म्याट्रिक्सलाई सरी के राखेको छ भने के मास राखेको छ भने मास नै राख इन्टु x2 को प्रोडक्ट हेर तिमीले सेम पाउँछौ क्या। अनि तिमीलाई बुझ्न सजिलो हुन्छ है त। यो 30 र 31 को मिनिङ तिमीले नबुझेको भए चाहिँ यो x1 र x2 लाई लिएर हेरे पनि हुन्छ, x1 र x3 लाई लिएर हेरे पनि हुन्छ, और x2 र x3 लाई लिएर हेरे पनि हुन्छ। सो तिमीहरू त्यो अघि भएकै प्रब्लममा यो एकचोटि हेर अनि यसले के भन्न खोजेको बुझिन्छ। ठीक छ? ल अब यो दुईटा इक्वल भएपछि लेफ्ट साइड 0 भएको तिमी बुझिहाल्छौ। अनि यो दुईटा अघि पनि भने राइट साइडको यो दुईटा प्रोडक्टहरू एउटै भएपछि मैले त्यसलाई यो सेकेन्डमा जे छ त्यही बनाइदिएँ, यहाँ कमन लिएँ। सो अब यो एउटै कुरा भएपछि यो कमन तिमीले लियो भने ल्याम्डा आई माइनस ल्याम्डा जे चाहिँ बाँकी रह्यो राइट साइडमा। बुझिन्छ नि यो स्टेटमेन्ट? त्यो कसरी इक्वल भयो सर यो चाहिँ भन्दिनु त? यो तिमीहरूले त्यो भन्दा पनि राइट ह्यान्ड साइडको थियो सर। दुबै के यो तिम्रो यो तिमीले 30 बुझेको भए 31 बुझ्नु पर्यो। अनि 31 मा यो पनि x यो पनि सरी ल यसलाई x भन्दा यस्तो गरौँ न। यो प्रोडक्ट चाहिँ a भयो, यो प्रोडक्ट b भयो भने a इज इक्वल टु b भएपछि मैले यसलाई पनि b नै बनाइदिएँ। अनि b कमन लिएको, b कमन लिएँ, b कमन लिएपछि ल्याम्डा आई माइनस ल्याम्डा जे बाँकी रह्यो। ठीक छ? ल अब तिमीहरूलाई यो नबुझेको भए यसमा त्यति धेरै टाउको नदुखाउ। इन्ट्रेस्ट छ भने चाहिँ अघि मैले भनेको यो तरिकाबाट भेरिफाई गर। तिमीहरू कुनै एउटा म्याट्रिक्सको एउटा प्रब्लमको एक्जाम्पल लिएर तिमीहरूले आफैले यो लाइनहरू भेरिफाई गर्दै गए पनि हुन्छ। ल अब यहाँ सिम्पल 6.32 बाट के भन्न खोजेको भने एउटै सिस्टमको रियल सिस्टमको तिमीहरूको त्यो कोएफिसिएन्ट म्याट्रिक्सको नेचर अनुसार यो आइजेन भ्यालु फरक आउँछ। अब यो ल्याम्डा आई र ल्याम्डा जे कहिले पनि 0 हुन सक्दैन भनेपछि यो 0 हुनै नसक्ने भएपछि दिस प्रोडक्ट सुड बी इक्वल टु 0। सो दिस रिलेसन इज कल्ड अर्थोगोनल रिलेसन। सिम्पल त्यही देखाउन खोजेको है। सिम्पल यो 0 हुन सक्दैन, ल्याम्डा आई र ल्याम्डा जे कहिले पनि 0 हुन सक्दैन, दुईटा आइजेन भ्यालु त एउटै हुनै सक्दैन। सो त्यो नहुने भएपछि दिस भ्यालु सुड बी इक्वल टु 0, दिस प्रोडक्ट सुड बी इक्वल टु 0। ल त्यति देखाउन खोजेको हो। अनि अब अर्को चाहिँ फेरि यसमा तिमीले
यो आईलाई जेले मल्टिप्लाई गर्दा जस्तो अघि तिमीलाई मैले भने 1 लाई 2 ले गर्यौ 2 लाई 3 ले गर्यौ अर 1 लाई 3 ले गर्यौ भने चाहिँ 0 आउँछ तर अब तिमीले 1 ले 1 लाई नै मल्टिप्लाई गर्यौ भने त्यो केसमा चाहिँ सर्टेन भ्यालु आउँछ सो नेक्स्ट चाहिँ त्यो देखाएको छ बुझ्यो है अब यहाँ हेर है डिफरेन्स यहाँ आई हुँदा अर्को इन्डेक्स जे भयो भने चाहिँ 0 आउँछ तर अब यहाँ आई हुँदा तिमीले आई नै युज गर्यौ भने त्यो केसमा चाहिँ सर्टेन भ्यालु तिमीले पाउँछौ त्यसलाई चाहिँ अब तिमीले यहाँ बीचमा मास राखेको छौ भने यसलाई जेनरलाइज्ड मास भन्छ त्यस्तै बीचमा स्टिफनेस राखेको छौ भने यसलाई चाहिँ जेनरलाइज्ड स्टिफनेस भन्छ सो एमआईएनके भन तर हामीले सुरु गर्ने बेलामा नै सुरुमै के भन्छ यो दुईटा अर्थोगोनल छ भनेर स्टार्ट गरेको छैन र ए होइन इन जेनरल आइजेन भेक्टर सधैँ अर्थोगोनल हुन्छ तिमीले यो बीचमा मास म्याट्रिक्स राख्यौ भने चाहिँ के हुन्छ हेर्न खोजेको हो यहाँ मास म्याट्रिक्स र स्टिफनेस म्याट्रिक्स भयो भने पनि त्यो भ्यालिड हुन्छ डिफरेन्ट छ भने 0 आउँछ सेम छ भने सर्टेन भ्यालु आउँछ त्यही देखाउन खोजेको हो ल अब यसमा यति हो ल तिमीहरूलाई यो लास्टको आज अलिकति बुझ्न गाह्रो पनि भयो जस्तो लाग्यो मैले आज यही नै एन्ड गरिदिन्छु तिमीहरूलाई म यो अब अर्को क्लासमा एप्रोक्सिमेट मेथड भन्ने छ सो यो अर्थोगोनल प्रिन्सिपल मेन पढ्नु परेको चाहिँ मोडल एनालाइसिस भन्ने अर्को मेथड छ त्यसको लागि हो म अर्को क्लासमा सुरुमा 5-10 मिनट तिमीलाई त्यो मोडल एनालाइसिस पनि देखाइदिन्छु अब तिमीलाई अघि भनिहालेँ यसको थ्योरी पार्ट मात्रै हो तिमीले न्युमेरिकल गर्नु पर्दैन यो कम्प्युटर युज गरेर गर्नलाई चाहिँ सजिलो छ अब तिमीले म्यानुअली गर्नको लागि चाहिँ यो भेरी लेन्दी भएको भएर त्यो एक्जामिनेसनको लागि चाहिँ यो पर्पजको लागि चाहिँ यो चाहिने होइन तिमीलाई जस्ट आइडियाको लागि म अर्को क्लासको सुरुमा 5-10 मिनटमा यो आजको त्यो एकचोटि हेर तिमीहरू अर्थोगोनल रिलेसनसिप एकचोटि रिभाइज चाहिँ गर अनि त्यसमा केही डाउट भयो भने सोध सो त्यसको रेफरेन्समा युज हुने मोडल एनालाइसिस चाहिँ म तिमीलाई अर्को क्लासमा सुरुमा एक्सप्लेन गर्दै र च्याप्टर 9 पनि स्टार्ट गर्छु र त्यो च्याप्टर अब अर्को एउटा क्लासमै सिद्धिन्छ त्यति धेरै लेन्दी छैन अब तिमीहरूले हतार गर्यो भने अब 2वटा क्लासमा मैले सिध्याउन सक्छु हैन अनि म फटाफट सिधाइदिन्छु अनि तिमीहरूलाई केही प्रब्लम भयो भने रिभिजन क्लास एउटा राखेर कन्क्लुड गर्ने पोइन्टमा पुग्न सकिन्छ म अब तिमीहरूलाई त्यो यो हप्ता चाहिँ भ्याइन सायद नेक्स्ट विक सक्छु होला म मन्डे म तिमीहरूलाई बिहानै खबर गरेर मन्डे लिन्छु अनि मन्डे र त्यस्तै गरी अब भ्याएसम्म रेगुलर टाइममै अब यो रेगुलर टाइम नहुँदाखेरि तिमीहरूको प्रेजेन्स एकदमै कम भइरहेछ मलाई पनि टेन्सन छ त्यो चाहिँ सो सकेसम्म सोमबार एउटा चाहिँ एक्स्ट्रा भयो दुबईलाई अनि थर्सडेको क्लास रेगुलर 225 कै लिएर म तिमीहरूलाई सिद्ध्याउने प्रयास गर्छु र अब मल्टी डिग्री चाहिँ यति मात्रै हो तिमीले गर्नुपर्ने त्यो भएको भएर यसको असाइनमेन्ट म राखिदिन्छु अब तिमीलाई म अर्को हप्तादेखि मैले मास्टर्सको चाहिँ मार्क्स बुझाउनु पर्ने भएको भएर उनीहरूको असाइनमेन्ट सबै सिध्याएँ अब तिमीहरूको सुरु गर्छु तिमीलाई त्यो चाहिने पोइन्टको फिडब्याकहरू पनि दिउँला तिमीहरूको मैले 6 को ए चाहिँ दुबईलाई दिएको थिएँ एउटा ग्रुपलाई 6 को बी सम्म दिने भए अर्कोलाई दिएको छैन म अब त्यहाँबाटै स्टार्ट गरेर तिमीहरूको बाँकी रहेको सबै सिध्याउँछु पनि र तिमीहरूलाई आज नै यो क्लासपछि यो मेटेरियल पनि राखिदिन्छु म प्लस यो मल्टी डिग्रीको असाइनमेन्ट पनि राखिदिन्छु त्यो तिमीहरू गर्दै गर अनि मलाई तिमीहरू धेरैले यहाँ मेसेज लेखेको रहेछौ मैले क्लास नलिएको भएर धेरै हेरिनँ बिचबिचमा नत्र रेस्पोन्ड गरिदिइरहेको थिएँ मैले त्यो ड्यामको तिमीहरूलाई गाह्रो भएको भए त्यो छोड्दै हुन्छ अनि भाइब्रेसन एब्जर्भरको पनि मैले तिमीलाई त्यो डेफ्टमा पढाएको छैन त्यहाँ भएको छोडे हुन्छ तिमीहरूले त्यो गर्नु पर्दैन गरिसकेको छौ भने ठिकै छ झन् राम्रो भइहाल्यो नत्र तिमीहरूले त्यो चाहिँ गरिरहनु पर्दैन है त्यो ड्याम्पको फ्री पनि इनिसियल कन्डिसन भएको ड्याम्पिङ भाइब्रेसन पनि दिएको थिएँ एउटा मैले त्यो र भाइब्रेसन एब्जर्भर तिमीहरूले नगरे पनि हुन्छ सर ल सर म 15 16 17 नगर्नु भनेर भन्नु भएको थियो हैन त्यो त रिपिट भएर रहेछ नि त मैले त्यो कपी पेस्ट गर्दा अघिल्लो असाइनमेन्टकै बाँकी रहेछ त्यो अनि ए हजुर त्यो पहिलाकै हो त्यो भएको भएर है ल म तिमीलाई यो आजको मेटेरियल प्लस असाइनमेन्ट अहिले एकछिनमै राखिदिन्छु तिमीहरू हेरेर गर्दै गर अब मोस्ट प्रोबेबल म मन्डे तिमीहरूलाई बिहान खबर गरेर लिन्छु है त हस् सर